कैलालीमा नेपाल प्रहरीका एसएसबी सहित करिब 20 प्रहरीहरूको मृत्यु भएको घटनाबारे संसदमा बोल्दै प्रधानमन्त्री कोइरालाले घटनाले आफूलाई गम्भीर बनाएको बताउनुभयो। शान्तिपूर्ण आन्दोलन गर्न पाउनु लोकतान्त्रिक अधिकार भए पनि त्यसको नाममा हुने कुनै पनि हिंसाजन्य गतिविधिलाई नछोडिने उहाँले बताउनुभयो। विविधतायुक्त मुलुकमा सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि तत्त्वलाई कानूनी दायरामा ल्याइने उहाँको भनाइ छ। र वास्तविकता पनि त्यही हो र यस घडीमा हामीहरूले अत्यन्त संयम धैर्यताका साथ अहिले मुलुकमा आइपरेका समस्यालाई समाधान गर्नको लागि जानुपर्छ। सबै समस्याको समाधान वार्ता र संवादबाट गर्न सकिने भन्दै उहाँले छलफलबाट नै निकास खोज्न आन्दोलनरत पक्षहरूलाई आग्रह गर्नुभयो। यो सामाजिक सद्भाव कायम गरौँ, धार्मिक सद्भाव कायम गरौँ र कतिपय कुराहरू मैले भने अघि पनि अन्त्यमा यही भन्न चाहन्छु, यो त सबैले मिलेर बनाएको बन्दैछ संविधान, जसमा सबैका भावनाहरू सबैका आवाजहरू त्यसमा त्यसै आउनु रहन सक्दैनन्। स्थितिलाई सामान्य बनाउन मुलुकका संवेदनशील क्षेत्रमा आवश्यक मात्रामा सुरक्षाकर्मी तैनाथ गर्न निर्देशन दिइसकेको पनि उहाँले बताउनुभयो।